म्याग्दीको बेनी नगरपालिकामा रहेको ढोलथानामा पर्यटकीय पूर्वाधार निर्माण भएको छ। तत्कालीन पर्वत राज्यको राजधानी रहेको ढोलथानाको पछिल्लो चार वर्षको अवधिमा ढोलथानाको पूर्वाधार निर्माणमा करिब 30 लाख लगानी गरिएको छ। पर्यटकलाई आकर्षित गर्न सडक, पदमार्ग, उद्यान, सार्वजनिक शौचालय र विश्राम स्थल निर्माण गरिएका छन्। बेनीदेखि पछै घतानको ढोलथाना जगन्नाथ हुँदै टोड्के जोड्ने धार्मिक पर्यटकीय पदमार्गको परिकल्पना गरेर पूर्वाधार बनाइएको हो। हिजो राजाले शासन गरेको ऐतिहासिक ठाउँ भएको हुनाले यहाँ चाहिँ हामीले बस्ने पाहुना र बस्ने प्रतीक्षालय उठ्नु र यो त्यसै हामीले यो पदमार्ग बनाइयो। खाने पानीको व्यवस्था सहित पानीको टङ्की अनि हरियाली पार्क अनि यो मोटर साइकलमा यहाँसम्म आउनु लागि मोटरसाइकल गुड्ने बाटोदेखि लिएर यी हरेक चिजमा चाहिँ हामीले बेनी नगरपालिका एक नम्बरमा वार्ड नम्बर 9 दुई नम्बरमा चाहिँ बेनी नगरपालिका गर्दै हामीले यसरी नगरपालिकासँग कोर्डिनेसन गरेर यहाँको चाहिँ विकास निर्माणको काममा हामीले चाहिँ टेवा पुग्ने गरी काम गरिएको छ। राजवम मल्लको समयमा विक्रम सम्वत 1631 राजाहरू हिउँदका 4 महिना बेनी र अरू 8 महिना ढोलथानामा बसेर तत्कालीन पर्वत राज्य सञ्चालन गरेको इतिहास रहेको छ। पर्वत राज्य नेपालमा विलय भएको विक्रम सम्वत 1843 ढोलथानामा सो राज्यको राजधानीको रूपमा रहेको थियो। ढोलथानामा उद्यान निर्माणका क्रममा भेटिएका काठ, चटनी र नुन पिस्ने सिलौटो, झिङ्गटी, घरका पिल्लर, इँटालाई संरक्षण गरेर राखिएको छ। झिङ्गटीहरू, यो पुरानो यो जग्गा सामानहरू, यसलाई अब सुरक्षित तरिकाले हामीले यसरी नै संरक्षण गरेर राख्ने भनेको छौँ होइन। अब कतिपय मान्छेले अब यहाँ फुलहरू लगाइएको छ, यसलाई चाहिँ सुरक्षित अब गर्ने हो। त्यस्तै भएछ अब यो ठाउँ अब अलि बिगट अब यो चाहिँ भेटिएको लगभग 8 पुस्ता त यहाँको चाहिँ ढोलथाने राजाले चाहिँ राज्य गरेको, त्यहाँपछि पृथ्वीनारायण शाहले एकीकरण गरे पनि अहिले कति वर्षको लगभग चाहिँ 1200 वर्ष भन्दा पहिला पुरानो चिजहरू हुनु नि। समुद्री सतहदेखि 1880 मिटर उचाइमा अवस्थित ढोलथानाबाट धवलागिरी, अन्नपूर्ण, नीलगिरी लगायत दर्जनौ हिमाल सूर्योदयको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। बेनी र अन्य ठाउँबाट आएका पर्यटकको चहल पहल बढेको छ। अहिले यहाँ मान्छेहरू आइरहेछन् आउने जाने छ हेर्ने। मेन कुरो यहाँ चाहिँ जताततै वारिपारी हेर्नलाई र हिमाल हेर्नलाई चाहिँ राम्रो किसिमको ठाउँ छ यो। यसबाट धन्नै यो जिल्लाका 30-40 गाविस पनि देख्न सकिन्छ, पर्वत समेतको गरेर, बाहुलुङ पर्वत, म्याग्दी समेतको गरेर। नागबेली परेर बगेको म्याग्दी नदीको साथै पर्वत र बागलुङका बजार तथा बस्ती अवलोकन गर्न पाउनु ढोलथानाको थप विशेषता हो। सडक यातायात सुविधा र प्रचार प्रसारमा जोड दिएर ढोलथानाको पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना समेत रहेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट।